प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonline.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी सप्तरी, उदयपुर, सुनसरीमा कहरको रूपमा रहेको कोशीका बाढी पीडित, कोशीका बाँध प्रभावितहरूको समस्या र पीडामा केन्द्रित रहेर संवाद गर्नेछौँ। कोशी नदीको कटान अनि डुबान पीडित सङ्घर्ष समितिले लगातार सङ्घर्ष गरिराखेको छ। विशेष गरी 2011 सालमा नेपाल र भारतका दुई मुलुकका अधिकारीका बीचमा भएको उच्च स्तरीय सम्झौता अनुसार त्यति बेला राखिएको शर्त अनुसार पाउनुपर्ने 56,000 जमिन चान्चुनको अधिग्रहण गरिएको जमिनको मुआब्जा आजसम्म नपाएपछि त्यहाँ त्यस क्षेत्रका प्रभावितहरू, तेस्रो पुस्ताका प्रभावितहरू अहिले पनि त्यही 11 सालमा भएको सहमति अनुसारको मुआब्जा चाहियो भनेर सङ्घर्ष गरिराखेका छन्। बर्खायाममा घर, खेत, उब्जाउ जमिन डुबानमा पर्छ। हिउँदयाममा बाढी पीडित बनेर अस्थायी टहरोमा बस्दै आएका छन्। तर दुई मुलुकका सरकार गम्भीर नभन्दा न जमिनको मुआब्जा न त्यहाँ उब्जाउ भनी अन्न बालीको मुआब्जा, त्यो अवस्थाबाट कोशी पीडितहरू चलिराखेको सन्दर्भमा आज हामी सबैभन्दा बढी प्रभावित तिलाठी कोइली गाउँपालिका सप्तरीका अध्यक्ष सतीश कुमार सिंहसँग संवाद गर्दैछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद हजुरलाई पनि। आज अलिकति मूलधारको सञ्चार माध्यममा अलिक मुफसलको सन्दर्भ जोड्न खोजिराखेको छु। संयोग काठमाडौँ आएको भएको हिसाबमा अहिले यो चलिराखेको कोशी ब्यारेज आसपासको क्षेत्रमा चलिराखेको सङ्घर्षको पृष्ठभूमि चाहिँ के? यो 2011 सालमा जुन सम्झौता भएको थियो नेपाल र भारत सरकार बीच, यो जुन कोशी ब्यारेज बनाउने, नयाँ जुन नदीलाई चाहिँ सिफ्ट गरेर नयाँ धारमा ल्याउने जुन सम्झौता भएको थियो, त्यसमा चाहिँ जति जग्गा अधिग्रहण भइरहेछ त्यो जग्गाको वर्षेनी मुआब्जा दिने उसमा थियो। तर त्यो अहिले 60 वर्ष 70 वर्ष बित्न लागिसकेको छ। अहिलेसम्म न वर्षेनी उब्जाउ उसको अनाजको मुआब्जा नै पाएछ, न त जग्गाकै जमिनकै मुआब्जा अहिलेसम्म पाएको छ। र यो कतै न कतै यो दुई देशको जुन सम्झौतामा कार्यान्वयन पक्ष जुन एकदम कमजोर र एकदम फितलो भएको कारणले आजसम्म लगभग झन्डै 10,000 परिवार चाहिँ तपाईँको यो यसबाट चाहिँ इफेक्टेड परिवारले आज उठीवास भएर रोडमै आउने स्थिति भइसकेको छ। र यसमा कोही निकाय चाहिँ सम्बन्धित निकाय चाहिँ मौन भएर बसिया छ। त्यसकै फलस्वरूप यो जुन अहिले रिले अनसन जुन चलिरहेछ त्यही आफ्नो माग अधिकारको लागि माग उसमा हो। यो 2 वर्ष अगाडि 74 सालमा एक खालको सहमति भएको थियो सङ्घर्ष समिति त्यहाँका प्रभावितसँग। त्यो सम्झौता चाहिँ के भयो, के थियो सम्झौता? यो हजुरको चाहिँ सम्झौता पटक पटक यो आन्दोलन हुन्छ, फेरि यसपालि पनि अनसन चलिरहेछ, कुनै बेला हुनसक्छ सम्झौता हुन्छ। सम्झौता भएर मात्रै हुँदैन, त्यो कार्यान्वयनै हुँदैन। जुन सप्तरीको जुन यो सम्झौता छ नेपाल भारतको बिचमा, कोशी सम्झौता, त्यो सम्झौतामा सुरुमा धेरै पोइन्टहरू थियो। मुआब्जादेखि लिएर तपाईँको सप्तरीमा 24 घण्टा विद्युत दिने सम्झौता, स्कुल कलेजहरू बनाइदिने सम्झौता, हस्पिटल बनाइदिने सम्झौता, विभिन्न किसिमका सम्झौताहरू त्यसमा बुन्दाहरूमा थिए। र ती बुन्दाहरूमध्येमा कुनै पनि बुन्दाहरूमा काम भएको छैन। त्यो तपाईँको कटैया पावर हाउसबाट सर्टेन मेगावाट चाहिँ विद्युत सप्तरीलाई प्रोभाइड भइरहेछ, सुनसरीलाई भइरहेछ। तर पुरा जुन सप्तरीलाई नै उज्यालो पार्ने जुन योजना थियो त्यो त्यसमा चाहिँ काम भएन। विभिन्न त्यस्ता धेरै योजनाहरू अल्पत्र छन्। लाइजिङ अफिसको स्थापना भएको थियो र त्यतिखेर जुन लाइजिङ अफिसको जुन कन्सेप्ट थियो तपाईँको जुन नेपाल र भारत सरकारको बिचमा पुलको काम गर्ने र लाइजिङ अफिसरको कतैको समस्या भयो भने उहाँको मार्फतबाट हाम्रो सप्तरीमै अहिले कुनै समस्या भइदियो भने डाइरेक्ट हाम्रो सप्तरीका जिल्ला सिडिओ साहबले डाइरेक्ट कुरा गर्न मिल्दैन,
लाइजिङ अफिसर मार्फत कुरो गर्नुपर्ने स्थिति हुन्छ र सुरुमा चाहिँ तपाईँको एउटा राज्य मन्त्री स्तरीय चाहिँ लाइजिङ अफिसर चाहिँ नियुक्ति हुन्थ्यो र त्यस पछाडि चाहिँ त्यो लाइजिङ अफिसरलाई पङ्गु जस्तो बनाएर अहिले राखिदिएछ, त्यसको कुनै रोलै छैन जस्तो छ र त्यसकारण चाहिँ अहिलेसम्म कोशी पीडितको समस्या उजागर हुन सकेको छैन। 2 वर्ष अगाडिको सहमति चाहिँ के थियो? जस्तो 7,600 बिघा जमिनको 10 वर्ष यताको प्रति बिघा वर्षेनी 1,05,000 का दरले मुआवजा दियो। यो 7,000 जमिनको थियो कि अन्नको थियो? यो 7,000 मात्रै बिघा होइन, यो झन्डै 56-57,000 बिघा छ। त्यसमा चाहिँ तपाईँको 48,000 जति बिघा टोटल इफेक्टेड हुन्छ। 7,000 चाहिँ त्यो अलिक कम हुन्छ, तर त्यो क्याचमेन्ट एरियामा त्यो पनि 7,000 बिघा पर्छ। र यिनीहरूको माग के थियो कि सुरुमा हाम्रो जमिनकै मुआवजा पाउँ भनेर। यो जमिनको मुआवजा दिन नसक्यो भने यो बिचमा 10-10 वर्षको 5-5 वर्षको प्याकेज बनाएर अन्यको मुआवजा चाहिँ उब्जाउ मुआवजा पनि दियो भने हामीलाई राहत हुन्छ भनेर त्यस्ता चाहिँ मागहरू उहाँहरूको थियो। र त्यसमा कमिटमेन्ट थियो कि 5 वर्षको 10 वर्षको हामी तपाईँको बालीको मुआवजा हामी दिन्छौँ भनेर। त्यो पनि अहिलेसम्म सम्भव भएको छ। अब यो नेपाल र भारतको बिचमा भएको सम्झौता, हामी नेपालीको समस्याको कुरा गरिराखेका छौँ अनि मुआवजा चाहिँ भारत सरकारले दियोस् भनिराखेका छौँ। यो के त्यसमा राखिएका शर्तहरू चाहिँ के थिए? यो नेपालसँग जोडिएको अथवा स्थानीय सरकारसँग जोडिनुपर्ने, प्रदेश सरकारसँग जोडिनुपर्ने, तर हामी दिल्लीसँगको कुरा गरिराखेका छौँ। यसमा सम्झौताको कारण यस थियो कि पहिला चाहिँ तपाईँको हाम्रो नदी खुला थियो। नदी चाहिँ क्याचमेन्ट एउटा बाँधको बिचमा ल्याएर नयाँ उसमा बाँधमा ल्याएछ र त्यहाँ कोशी ब्यारेजको तपाईँको समस्या भएको हुनाले कोशी ब्यारेजको समस्या भएको हुनाले तपाईँको कोशी ब्यारेजमा त्यहाँबाट इरिगेसनको लागि पानी निकालिरहेछ। त्यहाँ चाहिँ तपाईँको केनालको माध्यमबाट चाहिँ त्यहाँ हाइड्रो इलेक्ट्रिक निकालिरहेछ र त्यो पानी कन्ट्रोल गरेर जुन भारत सरकारलाई कम क्षति गर्ने गरी चाहिँ लगेको छ। त्यसकारण चाहिँ यो द्विदेशीय सम्झौता भएको थियो र यो चाहिँ तपाईँको यसबाट चाहिँ ठुलो क्षति हाम्रो जुन ओपेन खोलेर नदी बगेको खण्डमा त्यति क्षति हुँदैन थियो कि जति अहिले जुन हाम्रो दुई बाँधको बिचमा क्षति भइरहेछ। त्यो क्षतिको कारण चाहिँ हाम्रो एकदमै इफेक्ट भइरहेछ। जस्तै अब तपाईँको हेर्नुहुन्छ भने कोशी ब्यारेजको माथि जुन सबै कलेक्सन भएर आएको र कोशी ब्यारेजमा चाहिँ जति पानी हाम्रो जम्मा हुन्छ र त्यहाँबाट डिस्चार्ज जुन गरिन्छ 52वटा 56वटा ढोकाबाट जुन डिस्चार्ज गरेको दुईटैतिरको बाँध चाहिँ 8 किलोमिटरको रेडियसमा पूर्वी तटबन्ध र पश्चिमी तटबन्धको बिचको रेडियस हेर्नुहुन्छ भने 8 किलोमिटरको एरिया हाम्रो उसमा नेपालमा पर्छ र त्यो भारतसम्म जति जान्छ त्यसमा चाहिँ पानी त्यो जाने हो बाटो उहाँहरूको। र पूर्वी तटबन्ध र पश्चिमी तटबन्धमा मलाई लाग्छ पश्चिमी तटबन्धमा तपाईँको 20 वर्षदेखि कुनै काम भएको छैन र कोशीको कतै न कतै विडम्बना भन्नुहोस् कि जे भन्नुहोस् यो 10 वर्ष 15 वर्षमा कतै न कतै फुटाएर एउटा ठुलो डिजास्टर ल्याउने निम्ति आउँछ। त्यही भएर कुशाको पनि त्यस्तै घटना भयो हो। जब इस्वी सम्बत 1961 मा कोशी ब्यारेज बन्न सुरु भयो र 1962 मा कोशी ब्यारेज कम्प्लिट भयो र 1965 मा हजुरको झन्डै 8 लाख क्युसेक फर्स्ट टाइम त्यत्रो ठुलो बाढी आएको थियो र त्यसबाट जुन जति क्षति भएको थिएन अब 2 लाख क्युसेक पानी आउँदाखेरि कोशीको ब्यारेजको क्षमता अहिले नै भर्खर 56वटै ढोका खोल्नु पर्यो 2 लाख क्युसेकमा। त्यसकारण चाहिँ अहिले कोशी ब्यारेज एकदम खतराको घन्टीमा छ। एक त मुआवजा जनताले मुआवजा नपाएको पीडा बेग्लै छ र कुन बेला यो कोशी ब्यारेजको बाँध कतैबाट फुटाएर सप्तरी अथवा सुनसरीलाई फेरि डुबाउने स्थिति छ भनेर त्यो भन्न सकिन्छ। यो जस्तो अहिले हामी हरेक वर्ष जस्तो यसपटक आयो 56वटा ढोका खोलियो। हजुर। अब त्यो पानीको क्षमता थ्याक्न नसकेर खोलियो अथवा भारततर्फ बग्ने
अथवा नेपालतर्फ पानी बग्ने क्षेत्र चाहिँ केही बुझिएको थियो बालुवाले, त्यो बालुवा बगाएर पानी नेपालतर्फ बढी बगाउनको लागि खोलियो भन्ने पनि आयो। अब त्यहाँनिर 9 लाख क्युसेक पानीसम्म थेग्न सक्ने क्षमताको त्यो कोशी ब्यारेज अहिले 2 लाख क्युसेकमा आएर त्यो खालको काम्नुपर्ने, भत्किएला डराउनु पर्ने अवस्था किन आयो? त्यो माथि चाहिँ तपाईँको सरसफाइको समस्या हो, नियमित पक्षले कभर गरिराख्यो। माथि चाहिँ तपाईँको बालु सिगमेन्ट एकदम हाई लेभल भइसकेको छ, त्यसकारण चाहिँ जुन क्षमता थियो 9 लाखको जम्मा गर्ने, त्यहाँ चाहिँ तपाईँको अहिले 2 लाख 2.5 लाखमा चाहिँ एकदम काट्ने स्थिति आइसकेको छ। र जुन हाम्रो तल जुन डिस्चार्ज जुन पानी भइरहेछ, त्यो डिस्चार्जमा तपाईँको यो झन्डै 2-4 वर्षदेखि त्यहाँभित्र डेजर्ट मसिन चलाएर त्यो च्यानलको काम गरिरहेछन्, जुन कि सिधा पार्नको लागि। त्यो हाम्रो बुझाइमा त्यो डेजर्ट मसिनबाट चाहिँ सिधा त के पूर्व साइडमा बालु थुपार्ने काम भइरहेछ र पश्चिम साइडमा हाम्रो नेपाल साइड जस्तै भारद भयो, हनुमाननगर भयो, जोगिनिया भयो र तिलाठी कोइलारी हाम्रो गाउँपालिकाको कोबरसाइन र कोइलारी, अनि फेरि हनुमाननगरको रम्पुरा मल्नियालाई डुबाउने हिसाबले चाहिँ तपाईँको पश्चिमी तटबन्धमा अहिले कोशी चाहिँ हाम्रो पूर्व होइन न त बिचमा बगिरहेछ, पश्चिमतर्फ हाम्रो जुन बाँध छ त्यो बाँधको छेउछेउबाट गइरहेछ र विगतको पनि बारीमा र यसपालिको पनि बारीमा झन्डै तपाईँको 2 लाख क्युसेक पनि पानी नआए पछाडि हाम्रो बाँधमा छ्यापछ्यापै पानी आइसकेको हुन्छ। र तपाईँको 20 वर्षको दरमियानमा पश्चिमी तटबन्धमा कुनै काम भएको छैन बिहार सरकारबाट, र यो 20 वर्षको दरमियानमा तपाईँको फ्लड फाइटिङको नाउँमा बाढी आएको बेलामा चाहिँ बोरामा बालु हालेर त्यो ल्यानोन जालीमा हालेर त्यो प्रोटेक्सनको काम मात्रै भइरहेछ, अस्थायी प्रोटेक्सनको काम भइरहेछ। यसबाट दिगो चाहिँ भइरहेको छैन। दिगो चाहिँ जब स्पर्शहरू जुन 1.5 किलोमिटरको 1 किलोमिटरको स्पर्शहरू थियो त्यो कटेर आजको डेटमा 200 मिटर 300 मिटरको स्पर्शहरू भइसकेको छ। मेन हाम्रो बाँधलाई प्रोटेक्सन गर्ने नै स्पर्शहरू हो र त्यो स्पर्शहरूमा कुनै पनि किसिमका मेन्टेनेन्सहरू नभएर त्यो बोल्डर केरेटिङहरू जुन जतिखेर बन्या थियो त्यो बने पछाडि अहिलेसम्म कुनै पनि रिनोभेट कामहरू केही बनेन र त्यसकारण चाहिँ अझै हामी 200% चाहिँ खतरामा। यो कुरा स्थानीय सरकार, स्थानीय प्रशासन, प्रदेश सरकार हुँदै केन्द्रमा आउनुपर्ने हो कि के गरिराख्नु भएको छ? तपाईँहरूको आन्दोलन चल्दै गर्दाखेरि स्थानीय सरकारको भूमिका के रह्यो, प्रदेश सरकारको भूमिका के रह्यो, स्थानीय प्रशासनको भूमिका के रह्यो? यो अहिले चाहिँ तपाईँको यो कोशी समस्या विगतको समस्या भएको हुनाले र यसको विगतको ट्रेन्ड जुन थियो सिडिओको मार्फतबाट चाहिँ लाइजिङ अफिसर मार्फत चाहिँ इन्डियालाई चाहिँ भन्ने, त्यो बिरपुरमा जुन इन्डियाको बिहारको बिरपुरमा जुन कोशीको अफिस छ, कोशी ब्यारेज कन्ट्रोलिङ, इभन कि कोशीको कतिवटा ढोका खोल्ने बन्द गर्ने अथवा कति त्यो बिहारबाट मोनिटरिङ हुन्छ, हाम्रो त्यसमा कुनै रोल हुँदैन। र खास गरी अहिले भर्खरै 2 वर्ष भएको छ, 2.5 वर्ष भएको छ स्थानीय सरकार भएको, र स्थानीय सरकारको यसमा कुनै किसिमको रोल नभएर हामीले कराइरहेछौँ। जुन दिनदेखि आएछौँ त्यो दिनदेखि कराइरहेछौँ, विभिन्न माध्यमबाट कराइरहेछौँ, त्यहाँ गएर हामी डेलिगेसनको रूपमा काम गरिरहेछौँ। तर यो निदान चाहिँ नेपाल सरकार र भारत सरकारको बिचको यो बाइलेटरल कुरो गर्नुपर्ने र यता कतै न कतै हाम्रो नेपाल सरकारबाट यसलाई चाहिँ प्राथमिकता नदिएको जस्तो हामीलाई लागिरहेछ। किनभने यसलाई प्राथमिकता दिएर यसमा कुरो गरेर, किन यो भनेको हाम्रो सम्झौता हो, हाम्रो डायलग भइसकेको छ, हाम्रो लिखित सम्झौता भइसकेको छ, र लिखित सम्झौता अनुसार किन कार्यान्वयन भएन, किन त्यस्ता सम्झौताहरू हामी गर्ने जो कि कार्यान्वयनै नहुने, त्यस्ता सम्झौताहरू गरेर के हुने भने आजको विभिन्न प्रश्नहरू उब्जिरहेछ। जब हाम्रो सम्झौता भएको छ भने पाउनुपर्ने पैसा हाम्रो सबसाधारण जनतालाई पाउनुपर्छ, र त्यो जुन 10,000 परिवार चाहिँ आज प्रत्यक्ष सडकमा आइसकेका छ, उहाँहरू जुन हिजोसम्म त्यो 10 बिघाको 20 बिघाको कोही 500 बिघाको मालिक थियो, त्यो कोशी सम्झौता पछाडि सोझै सडकमा आइसकेका छ। उहाँहरूको कुनै आजसम्म सरकारले खोज्न गएन कि यहाँ हाम्रो सडकमा आएका मान्छेहरूको अवस्था के हो, उहाँहरूको बच्चाहरूको पढाइको अवस्था के हो, उहाँहरूको हस्पिटलको व्यवस्था के हो भन्ने न त कुनै सरकारले खोज्न आएछ, न त हाम्रो इन्डिया सरकारबाट जुन सुविधा दिनुपर्ने सुविधाहरूमा त्यसमा नै ध्यान केन्द्रित भएको छ। अब यो सरकारको ध्यानाकर्षण जिल्ला प्रशासन मार्फत, प्रमुख जिल्ला अधिकारी मार्फत गराउनु भएको छ।
अनसनको श्रृङ्खला चलिराखेको छ। तेस्रो पुस्ता सायद आन्दोलन गरिराखेको छ अहिले। कोशी एउटा पुस्ताले गर्यो, दुईटा पुस्ता बिचमा प्रताडित भयो, अब तेस्रो पुस्ता अहिले अधिकारका लागि अथवा सम्झौता अनुसारको आफ्नो जग्गाको क्षतिपूर्तिको लागि आन्दोलन गरिराखेको छ। अब अहिले नै यत्रो ठुलो आन्दोलन चलिरहेछ, तर राज्य सरकारबाट अहिलेसम्म मोन्नेको स्थितिमा छन् र यो सम्झौता कहिलेसम्म यो आन्दोलन चलिराख्ने। फेरि मलाई लाग्छ यो आन्दोलनलाई गएर कुनै सरकारको कुनै ऐन्दाले गएर एग्रिमेन्ट गर्ने, सम्झौता गर्ने अनि फेरि यसलाई चाहिँ मुआवजा दिने भनेर वाचा गर्छ, तर मलाई लाग्दैन यसमा चाहिँ सिरियस भएर उहाँ हाम्रो पीडितहरूसम्म पुग्छ कि भनेर आशंकै लागेको छ मलाई आफैमा। अर्को तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, राजपा नेपालबाट जित्नु भएको है, सरकारभन्दा बाहिर तपाईँहरू 2 नम्बर प्रदेशको सरकारको हिस्सेदार। हजुर, संसदमा हामी संसद अवरुद्ध गर्छौँ, हामी सरकारलाई दिएको विश्वास फिर्ता लिन्छौँ भन्ने ढङ्गबाट सरकार बाहिर त्यो मोर्चाबन्दीमा उभिराखेको नेपाली कङ्ग्रेस लगायतका दलसँग आन्दोलनको लागि सहकार्य गरिराखेका दल पनि हो। हजुर, केही न केही भूमिका देखिनुपर्ने नि, तपाईँको पार्टीको भूमिका पनि देखिया छैन। होइन, हाम्रो पार्टीका त भूमिका जति संशोधन विधेयकदेखि लिएर जति हाम्रो मागहरूको जुन कोशीको सन्दर्भमा अहिले हाम्रो राष्ट्रिय राजनीतिक भन्दा अहिले चाहिँ कोशीको सन्दर्भमा उहाँहरू उठाउनु भएको छैन, तर पक्कै यो विषयलाई उहाँहरूले गम्भीरताका साथ हाम्रो पार्टीले पनि लिनुभएको छ र बाइलेटरल यसमा कुरो पनि भइरहेछ। अब अनसिनमा त आएको छैन, तर सिनमा आएको छैन, अनसिनमा कुरो भइरहेछ। 2 नम्बर प्रदेश सरकारले पनि केही गर्न सक्थ्यो नि, भूमिका त 2 नम्बर प्रदेशको पनि अब रोल चाहिँ तपाईँको बोर्डरमा भएको हुनाले हाम्रो यो 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशको बिचको सिमानामा परेको हुनाले र यसमा चाहिँ केन्द्र सरकार शासित भएका हुनाले हाम्रो प्रदेशको अहिले भर्खरै त्यहाँ रोल कति छ, मेरो कति ऊ छ भनेर सबै आफ्नो रोलैको तलासमा भएको हुनाले अहिले चाहिँ यस्तो नभएको र निकट भविष्यमा यसमा ठुलो इस्यु उहाँहरू चाहिँ डेलिगेसनकै रूपमा लिनुहुन्छ भनेर मेरो आशा। अर्को यो अब जस्तो ससानो स्तरमा बाढीले कटान गर्ने ठाउँमा अथवा बाढी पस्ने ठाउँमा हामीले तटबन्ध अथवा बाँधहरू, अस्थायी बाँधहरू त्यस्ता संरचनाहरू बनाउन सक्दैनौँ, हामीसँग क्षमता छैन स्थानीय अथवा प्रदेशको हिसाब। होइन, त्यो भित्र चाहिँ कोशीको क्याचमेन्ट एरियाभित्र हामीले केही त्यो बाँधको भित्र केही हामीले संरचना अथवा केही कामै गर्न मिल्दैन, त्यो सम्झौता अनुसार हामीलाई गर्न पनि दिँदैन र त्यहाँ चाहिँ गर्नुपर्ने कोशीको अफिसले नै हो, त्यहाँ कोशी ब्यारेजको हेर्ने चाहिँ सबैले गर्ने हो र त्यसबाट चाहिँ बाँधबाट जुन जति सुलिस गेटहरू पहिला लागेको थियो त्यो सुलिस गेटबाट चाहिँ उल्टै बारी हामीतिर पस्ने जुन पानी यताबाट निकास भएर कोशीमा जाने पानी उता हाइट भयो, कोशीको बेड लेभल हाई भयो र हाम्रो यताको ल्यान्ड चाहिँ लो भएको हुनाले उतैबाट बारी चाहिँ हामीतिर पस्ने गर्थ्यो र त्यसमा चाहिँ हामीले 2-3 चोटि कुरो उठाउँदाखेरि सुलिस गेटहरूको 2 साल अगाडि चाहिँ केही मेन्टेनेन्स भयो र मेन्टेनेन्स भएर त्यो गेट चाहिँ तलमाथि हुन थाल्यो, तर सिपेजको समस्या अहिलेसम्म रुकेको छैन र त्यो पानी उता कोशीको बेडमा पानीको लेभल बढिसके पछाडि सिपेज भएर र त्यो सुलिस गेटहरूको तलबाट चाहिँ हाम्रो एरियामा आएर अब तिलाठी कोइलाडी तपाईँको सप्तरीको सबभन्दा लो ल्यान्ड पर्ने ठाउँ हो र बर्खाको पानी पनि आएर त्यहाँ चाहिँ 10 दिन चाहिँ वाटर लगिङ हुन्छ र यो कोशी खाँडोको पानी आएर झन्डै हाम्रो 8वटा वडामा 6वटा वडामा चाहिँ तपाईँको महिनौँ दिनसम्म पानी 3 देखि 4 फिटसम्म लागिहाल्छ र जिन्दगी एकदम कष्टकर बनिहाल्छ र यसमा चाहिँ हामीले खास गरी कोशीको बाँधमा पानीमा कुनै पनि किसिमको बाँधै बनाउन स्थिति हुँदैन र त्यो सिपेज अरू संरचना पूर्वाधार बनाउने अधिकार बाँकी छैन। यो कि त भारत सरकारले गर्नु पर्यो कि नेपाल सरकारले केन्द्र स्तरबाट गर्नु पर्यो? केन्द्र सरकार हाम्रो नेपाल सरकारले पनि गर्नु मिल्दैन, यसमा चाहिँ भारत सरकारले नै गर्ने हो, बिहार सरकारले गर्ने हो, तर हाम्रो नेपाल सरकारले घचघचाउनु पर्ने हो। यो हाम्रो पश्चिमी तटबन्ध चाहिँ एकदम नाजुक स्थितिमा छ र नेपाल सरकारले त्यहाँ अविलम्ब आफ्नो टोली पठाएर त्यो निरीक्षण होस्। हाम्रो त्यो माग छ कि त्यो पश्चिमी तटबन्ध चाहिँ पुरा एकदम ड्यामेजको स्थितिमा छ, त्यसमा काम भइएन भने, ठोसका साथ काम भइएन भने 1-2 सालमा कुन बेला त्यो फुट्छ त्यसको कुनै ग्यारेन्टी छैन। अहिले यो गएको साता काठमाडौँमा भारतका विदेश मन्त्री आए, भारतीय अधिकारीहरू आए, द्विपक्षीय अधिकारीहरूको बैठक बस्यो, विशेष गरी यही डुबान कटानको समस्या, नेपाल भारत सन्धि सम्झौताका समस्या पुनरावलोकनको लागि भनेर भन्यो। त्यहाँ एजेन्डा बनेन,
त्योभन्दा अगाडि पीडितहरूले अथवा सम्बद्ध सरोकार राख्ने पक्षले ध्यानाकर्षण गराउन नसकेर एजेन्डा नबनेको हो? त्यो चाहिँ कोशीलाई कहिले पनि प्राथमिकता नदिएको लाग्छ मलाई, किनभने त्यो कोशीलाई चाहिँ प्राथमिकता दिएको भए यत्रो ठुलो इस्यु आजको इस्यु होइन, यो 60-70 वर्ष पुरानो इस्यु हो र यसलाई चाहिँ प्राथमिकताका साथ हेरेको भए आज यो कोशी समस्या समाधान कहिले नभइसक्थ्यो। र चाहिँ अहिले जुन कुरो उठिरहेछ कोशी हाई ड्यामको कुरो उठिरहेछ, जुन कि चुरेको साइडबाट हाई ड्याम बनाएर यो यसलाई चाहिँ कन्ट्रोल कोशीलाई कन्ट्रोल गर्ने कुरो भइरहेछ। अब त्यो कतिसम्म सम्भव हुन्छ मलाई त्यति त्यसले त अरू बाँकी 12-13वटा जिल्लालाई फेरि प्रभावित जुन त्यसमा किन मलाई लाग्छ कि त्यसमा शङ्का आजभन्दा 60-70 वर्ष अगाडि कोशीको जुन सम्झौता थियो र त्यो कोशीको सम्झौता अनुसार अहिलेसम्म चाहिँ मुआवजा पाएको छैन, उनीहरूले पाउनुपर्ने सुविधा पाएको छैन। त्यस पछाडि यो कोशी हाई ड्यामको समस्या जुन अब बन्छ र जुन सम्झौता हुन्छ त्यसको पनि केही कार्यान्वयन हुन्छ भनेर त्यो आशंका भएको हुनाले त्यो पब्लिक चाहिँ हत्तपत्त चाहिँ यसमा चाहिँ ठुलो आन्दोलनमा ओर्लिन्छ भनेर मलाई आशंका। अर्को चाहिँ जस्तो हिउँदयामको समस्या चाहिँ कस्तो रहन्छ त्यहाँनिर? हामी बर्खायाममा डुब्यो कटान भयो बाढी आउने भयो भन्छ, हिउँदयाममा चाहिँ त्यो पानी हाम्रो पहुँचमा हुँदैन, फेरि हुँदैन। त्यो पानी चाहिँ तपाईँको एकदम कम मात्रामा भइहाल्छ र त्यो पानी चाहिँ तपाईँको इरिगेसनमा युज हुन्छ र उता हाइड्रोको लागि पनि कोशी ब्यारेजबाट चाहिँ तपाईँको युज गरिन्छ। त्यहाँ कटैया पावर हाउसमा चाहिँ त्यहाँ एउटा केनाल चाहिँ पूर्वतिर कटैया पावर हाउसमा गएको छ र त्यहाँबाट चाहिँ हाइड्रो बने पछाडि अनि जुन पानी निस्किन्छ त्यो केनालको माध्यममा बिहार सरकारले युज गर्छ र यता पश्चिमी तपाईँको केनालबाट चाहिँ हाम्रो लगभग 70 का केही गाविसहरूमा सिँचाइ हुन्छ र अरू पानी चाहिँ भारततिर लान्छ सिँचाइकै लागि। त्यो भनेपछि बर्खामा हामी त्यो पानीले डुब्छौँ तर हिउँदमा हामीलाई लागि चाहिने आवश्यक पानी हामी पाउँदैनौँ। त्यतिखेर पनि हाम्रो के हुन्छ कि कन्ट्रोल त्यो केनालको पनि कन्ट्रोलिङ पावर चाहिँ हत्तपत्त हामी नजिक हुँदैन, त्यो पनि बिहारकै कन्ट्रोलमा हुन्छ र जतिखेर चाहिएको बेलामा तुरुन्तै पानी पाइन्छ। फेरि हामीले कुरो एकदम पटक पटक उठाइसके पछाडि यो बिचमा चाहिँ हाम्रो पानीको अलिकति सिड्युल चाहिँ राम्रै रहेछ। अर्को जस्तो बर्खायाममा बाढी आउँदै गर्दाखेरि यस्ता तटबन्धहरू भत्काइदिने, कोशीका बाँधहरू भत्काइदिन्छौँ हामी भनेर त्यो खालको राजनीतिक एउटा आक्रोश त पोखिन्छ। स्थानीयहरूले कता कता गएर त्यहाँ बाहेक अन्यत्र पनि भारतले बनाएका यस्ता असमान सन्धि सम्झौता विपरीत बनाएका बाँधहरू भत्काएको तोडफोड गरेको भन्ने समाचार पनि आउँछ। त्यो परिस्थिति, त्यो ढङ्गको मुठभेडको स्थिति चाहिँ त्यहाँ छैन, त्यो गर्न सक्ने अवस्था छैन। त्यहाँ चाहिँ त्यो कुन समाचार आएको थियो भने हाम्रै गाउँपालिकामा खाँडो नदीको जुन यो चुरेबाट निस्केको खरे नदी हो, वर्षायाममा चाहिँ ठुलो भल्युममा पानी आउँछ र यो पानी इन्डियातिरै गएर यो कोशी बेसिनको नदी हो, यो थोरै भित्र बिहारमा गए पछाडि यो फेरि कोशीमै गएर मिसिन्छ। त्यहाँ चाहिँ बिचमा एउटा बाँध बाँधिएको थियो, किनभने त्यो च्यानल नभएर यो नदी अनियन्त्रित भएर त्यहाँ कोशी कुनौली बजारलाई एकदमै इफेक्ट पार्ने हिसाबले भएको थियो। त्यसमा चाहिँ उहाँहरूको तर्फबाट चाहिँ बाँध बनेको थियो र त्यो बाँध बने पछाडि दुई देशबीच ठुलो तनाव भएको थियो र त्यो बाँध फुटाफुटको बिचमा एकदम कुटाकुट पनि चल्यो, कतिजना घाइते पनि भयो। त्यसमा चाहिँ हाम्रो देवनारायणजी पनि घाइते भए अनि त्यस पछाडि त्यो चाहिँ कट्यो र अहिले दुई देशको 2-3 चोटि मेरै कार्यकालमा 3 चोटि ठुलो भल्युममा चाहिँ त्यो सर्वेको लागि टिमहरू आउनुभयो, भारत सरकारको, बिहार सरकारको र हाम्रो नेपाल सरकारको इरिगेसन डिपार्टमेन्टका डिजी सचिव जस्ता चाहिँ आएर टोली सर्वे गरेर गएको छ र अब विश्वास छ कि यो खाँडो नदी चाहिँ तपाईँको तटबन्दी भएर यो त्यहाँ कोशीसम्म मिसिन्छ। एउटा सबभन्दा समस्या के छ कि तपाईँको चुरे क्षेत्र चाहिँ पुरा न्याकेट भइसकेको छ, वृक्षारोपणहरू जबसम्म हुँदैन। अहिले सिगमेन्ट लेभल यति हाई भइसकेको छ, कुनै पनि नदीमा चाहिँ त्यो कोशी होस् र खाँडो नदी होस्, कोशी बेसिनका जति नदीहरू छन् सबैमा सिगमेन्ट लेभल यति हाई छ र जुन कोशीबाट चाहिँ पानी गएर आखिर एटलिस्ट त्यो कलकत्ता बन्दरगाहसम्म चाहिँ समुद्रमा जति मिसिन्छ र बिहारमा चाहिँ तपाईँको गङ्गा हुँदै यो समुद्रमा मिसिन्छ र त्यसको एउटा स्टडी रिपोर्ट के भनिरहेछ भने तपाईँको कोशी बेसिनले ल्याएको
लाखौँ लाख टन जुन मल जुन माटो जुन छ त्यसको 40% मात्रै तपाईँको त्यहाँ समुद्रमा गएर मिसिन्छ। 60% चाहिँ अहिले पनि सिगमेन्ट चाहिँ तपाईँको नेपाल र बिहारको उसमा केही ल्यान्डहरूमा चाहिँ त्यो थुपार्ने काम बाढीमा गएर थुपार्ने काम भइरहेछ र यो दिन प्रतिदिन यो सिगमेन्ट लेभल चाहिँ एकदम बढ्दै गइरहेछ। त्यो चुरेको दोहन भइरहेछ, त्यो चुरेको भइरहेछ र त्यसमा चाहिँ हामीले दुई देशबाट होस् या हाम्रो देशबाट सक्षम भयो भने त्यसमा चाहिँ अविलम्ब त्यहाँ ट्रिटमेन्टको आवश्यकता छ। त्यो भएन भने यो तपाईँको मधेस भनेको चाहिँ एकदम मरुभूमि भएर जान्छ। अहिले नै प्रत्येक साल तपाईँको 30 देखि 40 सेन्टी ल्यान्डको लेभल हाई भइरहेछ र वाटर चाहिँ ग्राउन्ड वाटर लेभल चाहिँ एकदम डिप जुन तपाईँको पहिला 30 देखि 35 फिटमा पानी टुवेलहरू लाग्थ्यो अहिले चाहिँ 80-90 100मा गइछ र चैत वैशाखको टाइममा चाहिँ तपाईँको त्यो फेल भइरहेछ। त्यसकारण चाहिँ दुईटै समस्या भइरहेछ। एउटा चुरे दोहन भएर हाम्रो ल्यान्डको लेभल हाई भइरहेछ र ग्राउन्ड वाटर चाहिँ सुकिरहेछ। त यसमा चाहिँ दुईटै लेभलमा काम गर्यो भने हाम्रो चाहिँ वृक्षारोपण भयो भने त्यसमा चाहिँ तपाईँको पक्कै चाहिँ ग्राउन्ड वाटर रिचार्जिङ सिस्टम अलिकति केही मजबुती हुन्छ र हाम्रो वाटर लेभल समस्याहरू अलिक समाधान होला। अब लगभग अन्त्यमा छौँ। अहिले कोशी ब्यारेजमा जारी रिले अनसनको व्यवस्थापन के त? अब वार्ता अथवा सहमति सम्झौता धेरै भए, अब चाहिँ निकास चाहियो भनेर भन्दै गर्दाखेरि अब यसको निकास के, यो निकासमा केन्द्र सरकारको कति भूमिका, तपाईँहरूको कति भूमिका, प्रदेश सरकारको कति भूमिका अनि भारत सरकारलाई घचघच्याउने सन्दर्भमा? हामीले जति कुरो गरे पनि त्यो भारत सरकारसँग पुग्दैन। त्यसकारण चाहिँ हाम्रो नेपाल सरकारले डाइरेक्ट चाहिँ त्यहाँ हाम्रो भइरहेका जुन रिले अनसन छ त्यो रिले अनसनमा गएर अविलम्ब उहाँहरूको माग जायज माग बुझोस् र त्यो जायज माग लिएर चाहिँ भारत सरकारसँग इमिडिएट कुरो गरेर त्यसको जुन समाधान छ त्यो समाधान गरियोस् भनेर हाम्रो त्यही अपेक्षा छ र त्यसमा चाहिँ स्थानीय तहबाट जे गर्नुपर्छ हामीले त्यहाँ गर्न सक्छौँ र त्यहाँ नेपाल सरकारलाई सघाउनु पर्ने ठाउँमा हामी 100% सघाउन तयार छौँ र त्यहाँ पीडित जनताहरूको माग पुरा होस् भनेर हाम्रो त्यही चाहना छ कि जति छिटो होस् त्यति सम्झौता गरेर त्यहाँ संसद चलिराखेको छ। तपाईँको पार्टीको पनि भूमिका कहीँ देखिएको भए हुन्थ्यो नि। हाम्रो पार्टीको अब म यहाँ पनि आएको छु र संसदीय दलको नेताजीलाई गएर हामी यो इस्युलाई इमिडिएट दिनेछौँ र त्यहाँबाट संसदमा पनि यो कुरो पक्कै उठ्छ, 1-2 दिनभित्रै उठ्छ भनेर त्यो आशा ध्यान आकर्षण गराउनु पर्यो अलिकति एकदम पक्का हुन्छ। समय र संवादको लागि धन्यवाद। हजुरलाई पनि यो क्यापिटल टिमलाई नै धन्यवाद। यहाँ हाम्रो कोशीको समस्या लिएर यहाँ तपाईँले 2 शब्द बोल्न मौका दिनुभएको छ त्यसको लागि सम्पूर्ण हजुर लगायत सम्पूर्ण टिमलाई पनि धन्यवाद। सतीश कुमार सिंह, तिलाठी कोइली गाउँपालिका सप्तरीका अध्यक्ष। समग्रमा 2011 सालमा दुई मुलुकका बीचमा नेपाल र भारतका बीचमा भएको द्विपक्षीय सम्झौता अनुसार कोशीका नदी कटान डुबान पीडितहरूले विशेष गरी 56,000 बिघा जमिन अधिग्रहण गर्ने भन्ने उक्त सम्झौतामा सहमति भएको थियो। त्यसमध्ये ब्यारेजकै कारण 48,000 बिघा जमिन डुबिराखेको अवस्था छ र विशेष गरी 10,000 भन्दा बढी घर परिवार प्रत्यक्ष रूपमा विस्थापित भएका छन्, सडकमा आइपुगेका छन् तर उनीहरूले जग्गा जमिनको मुआवजा पाएका छैनन्, बाली नालीको मुआवजा पाएका छैनन्। यो समस्या हरेक वर्ष विकराल बनिराखेको छ, हरेक पुस्ताले विकराल समस्याको रूपमा भोगिराखेको छ। अहिले तेस्रो पुस्ता आफ्नो मुआवजाका लागि राज्यसँग हारगुहार मागिरहँदाखेरि अहिले चलिराखेको आन्दोलनको सन्दर्भ, यसमा नेपाल सरकारको भूमिका, यसमा भारत सरकारले निर्वाह गर्नुपर्ने भूमिका, समग्रमा कोशी ब्यारेजको अहिलेको अवस्था के छ र यसले निकट भविष्यमा कस्ता कस्ता जोखिम र विपत्ति निम्त्याउन सक्छ भन्ने सन्दर्भमा जोडिएर संवाद गऱ्यौँ। अपेक्षा गरौँ कोशी बाढी पीडित अनि कटान पीडितको समस्या सम्बोधनका लागि सिंहदरबारले पक्कै पनि चासो देखाउनेछ। समय अनि संवादका लागि सतीश कुमार सिंहलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र मदन बडुका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।